अथवा श्री सुन्दरकाण्ड। तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पारतरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो वेग धरी पापी जन पनि रामका स्मरणले संसार पारतर छता उनकै काम निमित्त औठी सगली जान्छु दुतै हुँ म त क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि दक्षिण तरफ मुख गरिकन कुद्न बस्ता उपर नजर दि अघिका दुई पाउ धस्ता सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा पुग्न्या अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकी धेर दिन कि म खोजी हिँडथ्या क्या खा आहारा भनी पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि आऊ लौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै भन्छन् आज सीता नभेटिकन ता पस्तिन मुखमा कसै सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी निस्की जाऊ नहीं भन्या म बलले पक्रेर दारा धसी मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि चार कोसका हनुमान देखि सुरसा 20 कोसको मुख गरिन् 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन् जल्दी फेर हनुमानले 26 कोसको रूप गराई बस्या फेर 200 कोस मुखै जब गरिन् अंगुष्ठ झै भई पस्या निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य अवता बन्दैन काम त बसी अक्कल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका
आफ्नो सत्य कुरो तसै सब कहिन् छाडिन् कुरा खानका सक्छौ काम तिमी साधी आऊ हनुमान यो बल छ तिम्रो भनी चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि ताहु भनी खुश भई स्वर्ग विषे गइन्ती सुरसा कुद्या हनुमान पनि जसले सागर नाम धर्या मकनसो राजा सगरती गया तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया तिनकै काम निमित्त आज हनुमान जान्छन् इलङ्का महा मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ तहाँ थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि अर्को एक मनुष्यको स्वरूपली हात जोरी बिन्ती गर्या आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै हातले छुन्छु म लौ भनेर खुसी भई छोया र कुद्या तसै केही दूर हनुमान पुग्या पछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री उ जन्तु खैची बलले खान्थी जलैमा बसी छाया पक्री उतान्न लागि हनुमान जिउको गति बन्द भो कसले बन्द गर्यो गति भनी दिशा दशमा तसै दृष्टि गो देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी एकैचोट दुई लात दिया र सहजै घुस्रुक्क ताही मरी ताहा देखि कुदी गया ती हनुमान पहुँच्या जसै तीरमा लङ्का पुरी तहाँ त्रिकुट गिरिका देख्या उपर शिरमा वरिपरि तही तिरै मा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पंक्षीले गुल भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै घुम्दछन् बल्ली बल्ली नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुट गिरी उपरका पुरीमा फेर नजर गो वरिपरि परखाल छन् बीच बीचमा छ खावा सहजसित कसैले गर्न क्या सक्छ धावा अति तखत पर्याको खुब अगम देखि लङ्का यही गरी पसी जाकी राति जाए ती शङ्का गरिकन ठहराया यही बस्छु र राति सहजसित मजाला जानता राति जाति तही बसियती गमले बाँकी दिन सब बिताए दिन बिती जब रात भो जान पाऊ चलाई स्वरूप पनि ती सानो लिपस्या थ्या जसैता दगुरी नजिक आइन्
लङ्किनी पो तसैता को हो आज मलाई केही नगनी यो भित्र पस्न्या भनी चोरै हो भनी लात उठाई रिसाले एकचोट त हानिन् पनि जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन् छाड्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन् लङ्कापुरी त हुन्ती राक्षसी भई बस्थिन् सदा द्वारमा जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा लङ्किनी हुमलाई त जिति गयो यसले सक्यो राजगरी रावणको त मरण हुन बखत भो आयो मरणको घरी ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार हरला रावणले सीता र रघुनाथ सुग्रीव थिए मित्रचार गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर तिनमा एक वीर आउला र तिमीले लात मारि देउली जसै हान्ला बाम मुठी उठाई रगतै छाड्दै गिरौली तसै रावणको तहीँसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि जाऊ भेट सीताजीलाई तिमीले भित्री बगैँचा महा अशोकका वनमा छ वृक्ष बढिया एक सिमसपाको तहाँ ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि भेटी गई रघुनाथ थिए भन तिमी यस्ता विपद छन् भनी धन्यै भया म अहिले प्रभुको स्मरण भो संसारको भय छ जो उत आज दुर्गो जस्तो मिल्यो मकन सङ्गर भक्ति अहिले यस्तै रहोस् यही म पाउन बिर्सु कहिले जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुशमन भयो नाथको सानो रूपली पसी सब सहर हेर्दै विचार खुब गरी रावणको दरबार विशेष गरी ढुँड्या चोटा र कोठा गरी पायानन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै जो वृक्ष त इन्द्रका नगरीमा सो त सब छन् तही रत्नैका सिडी साफ असल जल पनि यस्ता तलाउ कहीँ फलफुलले अति भार भएर रुखका सबका तिहागा पनि लचक्याका भ्रमरा र पंक्षी बहुतै तिनमा बस्याका पनि बीच बीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थाम जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तहाँ पक्की काम
यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिंह पार खुसी भई ताही ती दाखिल भया। अधिक गभीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेला बेचरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि तही सीता देखिन् फेदनेरा। भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र धर्या कि खाली भुइँमा रुँदै बस्या कि यसै। राम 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 यति मात्र बोलिरहदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया, जो सीता कन देखि आज खुसीले सीता समीपमा रया। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै, अन्तःपुर महा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा, आयो रावण जल्दी ताही नजिकै सब रानीली साथमा। कहिले मर्छु म राम देखि अझ तक सीता हर्या तापनि, आया नन् रघुनाथ भनेर रहँदो देखेछ स्वप्न पनि। रामको दूत अति वीर वानर अशोक वनभित्र आई पसी, सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिले थियो जसै, साँचै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँचै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै, सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रिसले आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्, श्रीरामका चरण र बिन्द मनले अन्तःकरणमा धरिन्। चुप लागी जननी रहिन् जब तहाँ त्यो देखि रावण पनि, लाग्यो भन्न मलाई देखि किन हो लायौ अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या, शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबकी मालिक हुन्या छौ म त, साह्रै प्रेम गरी राखुला बुझाधिक बैगुनी छन् रामता।
मानी मूर्ख कृतज्ञ मानिस महा साह्रै अधम जो त छन् शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्त छन् तस्मात् छोड नराख रामतिर मन यस्तो भने थियो जसै लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी राघव देखि डराई छल्न भनी एक सन्यासीको रूप धरी जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले सागर सोसी कि सागुलाई रघुनाथ आएर घेरा दी तेरो वंश विनाश गरेर पछि फेर प्राण खैची तेरो ली लैजानन् रघुनाथ मलाई भनी झट दिइन् जवाफ यो जसै लाल लाल नेत्र गराई खड्ग पनि ली काट्नै तयार भो तसै मन्दोदरी बिनती गर्न अगाडि सर्दी यो खड्ग टारो कसरी भनी चित्त धर्दी पाउ परिकन बहुत गरी बिन्ती पारिन् सबरिस शमन पनि गराएर खड्ग टारिन् हुकुम रावणले तहाँ यति दियो हे राक्षसी सीता मैना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता बस्निन् बस्तिन पो भनिन् यदि भन्या काटेर टुक टुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी मासु खाइ म छोडुला अझ पनि चेताउ यति भनी रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर पनि एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति दोस्री क्या भनी उठ्त छे कि कति बार भन्छेस् त थाक्छेस् कति काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्किता हातमा ली तरबार दौडी पनि गई भन्दै म काट्छु सीता अर्की घोर मुख बाई डर दिन नजिक धाई सीता थिए जसै बुढी राक्षसी एक थिर त्रिजटा त्यसले हटाई तसै लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टका झै मती गर्छौ छोड विरोध नराख गर खुब सीताजीको तास्तुति पाउमा पर दण्डवत गर सबै मालिक यिनै हुन् भनी मेरा जब वचन लियौ पनि भन्या खुब हित होला पनि स्वप्नको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति ऐरावत उपरै चढेर सगमा भाइली वीर अति यहाँ आई रिसाई भस्म सब यो लङ्कै गराई दिया रावण मारी सीता लिएर सगमा पर्वत उपरमा थिया रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी बुढ्थ्यो सब मुड आफना उनी सबै मुडको तमाला धरी श्रीराम का नजिकै विभीषण थिया भक्ति प्रभुको गरी
गर्थ्या खूब टहल बहुत खुसी हुँदै तन मन वचनले गरी। रामले रावणलाई आज सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषणै अब उपर बस्नन् यहाँ राजगरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरो पर धरी। जस्तो स्वप्न भयो उ सब भनिसक्या यति भनी चुप जसै लागी थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका वशमा सबै परिगया सीता बहुतै रुदी। आधारको ही नपाउँदी अधिक ताप मानेर विह्वल हुँदी। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरौँ। यिनका हात परेर मर्नु ननिको आफै म मर्छु बरु। तापले पूर्ण हुँदा उपाय अरू थोक केही नजान्दी कबै। मनमा स्वस्थ नपाउँदी विरहले देख्ती अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डी मतलबली खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बीचमा बसी जिउनु धिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डी नाकन यहाँ डोरी त यही गर्दछु। यस्तो निश्चय सुर गरेर ती सीता झुन्डी नाटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारत वर्ष विषे मणि मुकुट झैं नाम्ता अयोध्या भनी। ठुलो एक नगरी थियो मणिमयी सुन्दर बन्याको पनि। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रह्या छन्। तिनका 3 रानी मध्ये गुणी गुणी अति वीर 4 छोरा भया छन्। जेठा रामजी ती 4 मा उनी पछि त भरत जी र लक्ष्मण यी तीनै। भन्दा शत्रुघ्न कान्छा सकल गुण महा कम्ती छैनन् यी कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदी। वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तहाँ डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै त गर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोज्न सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीका ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि। बाली मारेर जाई बक्सनु भयो मितुहुन् यी मेरा भनी। वीर वीर वानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बक्सनु भो र वीरहरू गया सीताजी खोज्नै पनि।
तिनमा एक वीरता महु म त यही आया समुद्रै तरी सम्पातिसित भेट हुँदा खबर भई उनका वचनले गरी लङ्का दाखिल भई गया छिन महा रामका प्रतापले गरी फुत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी देख्या सुन्दर वाटिका वरिपरि रुख बेसलताले गरी बेर्याका चौर रत्न सरिका फलफुल फल्याको भरी देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी यति बिन्ती गरेर चुप भइरया ताहा हनुमान पनि सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन कोही नदेखि ती सीता अरूलाई ताहा भन्छिन् कुरा यी कहान्या जनको छ यहाँ भ्रम हो भनु पनि भन्या सब चेत छ मेरा स्वप्न कसो गरी भनु निद छैन मेरा जो हो यी बात कहान्या ऊ अगाडि आई अमृत वचन यी सब आज भनोस् मलाई सीताजीका यति वचन जब सुन्न पाया सानो स्वरूपली हनुमानजी अगाडि आया दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खडा भइरह्या अति हर्ष पाई लाल मुख पीत शरीर शरीर पनि अधिक सानो भँगेरा सरी धार्याका हनुमान देखि मनले आफै ती शङ्का परी रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै शङ्का भो अब माइलाई भनी झट बोल्या हनुमान तसै हे मातर म त दास हुँ हजुरको रामका हुकुमले गरी आयाको छु हजुरका खबरमा गम्भीर समुद्रै तरी राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् भनी यति बिन्ती गरेर चुप भइरया क्या हुन्छ मर्जी भनी सीताजी पनि भन्दछिन् कसरी हो जानु म मानिस पनि वानर सीता मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी यति बोली सीताजी चुप भइरहन् साँचो नमानी जसै फिर वृत्तान्त गरी सुनाई सब बात औठी दिया पो तसै औठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या देखिन् औठी जसै तसै बखतमा हर्षाश्रुधारा खस्या बरबर आँसु खसाउँदै प्रभुजीको औठी शिरो पर धरिन् सारै खुस हनुमान उपर भई तहाँ प्राण झैं पियारो गरिन् हित गरी हनुमानजी लाई भन्छिन् ती माता मकन तिमी भयो खुब प्राणका आज दाता तिमीसित रघुनाथले खूप विश्वास मान्या तब मसित पठाया यही कामले त जान्या अब त तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति पर्या कि देखिहाल्यौ मलाई
जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुई ताम धर्छु, तहाँ पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई यही, छैनन् यहाँ अरू सहाय मलाई कोही। तस्मात् अवश्य यी दुई महिना नजाई, सुग्रीव समेत सकल सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सबै थोक जनाया। यति बिनती गर्यामा पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक त हुँ, ख्वामित काई विपत सबै म कहूँला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत वानर की सेनाली, वंशै रावणको विनाश गरिदिनन् घेरा शहरमा दी। ख्वामितलाई लिएर फेरि रघुनाथ जानन् अयोध्या महा, आवैनन् रघुनाथ भनेर मनमा शङ्कै नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तहि सीता, रामचन्द्र जी क्या गरी, सेनालिकन आउनन् अति गभीर यस्तो समुद्रै तरी। जननीकन बुझाया यो हुकुम सुनि ताहाँ, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइ लाई क्या दुःख पर्छन्, सकल अरुर सुग्रीव कुदी आफै तितर्छन्। जननी मत बिदा झट पाऊ मर्जी त सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिदामा राम विश्वास मान्छन्, उही चिज पनि पाऊ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखि केश पाशमा धर्याको, मणि झिकिदिहालिन् रामका मन पर्याको। मणि दि फेरि भन्छिन् चित्रकूटमा भयाको, शरण परि नजर दी काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काख महा सुत्यार रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउ देखिकन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउ देखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो, वाही थियो काग पनि, फ्याँक्या एक त्रिडली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै, फेरि आई शरण परी नजर दी बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो कागमा पनि, मै माथि त दया
भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ। यहाँ छन् भनियो खबर नभई पो आउन ढिल भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ। आज तक रावणको कुलै प्रभुजीले सब भस्म गर्थ्या यहाँ। देख्छु रूप त सानो मानो भङ्गिरा जत्रो कसोरी लडी। राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरूता कत्रा हुनन् झन् भनी। सम्झन्छु मनले र गम्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया। मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरया। जब तति हनुमानको रूप ठुलो देखिलिन् खुसी भई तही बिदा माईले जल्दी दिन्। अब त तिमी हनुमान दृष्ट चाला छिपाऊ। यिनीहरू सब देख्छन् कुदी फेर जाइ जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया। सहजसित म जान्थ्या यति फल खान पाया। वरिपरि फल फुल छन् मर्जी मात्रै म पाऊँ। हुकुम बिनु कसोरी आज आफै म खाऊँ। यति बिनती गर्या थ्या खानको मर्जी पाई। खुसी भई फल खाई माई थिए जल्दी आई। चरण परि बिदा भई केही गया दूर जसैता। अलिकति कछु काम फेर गर्न आट्या तसैता। आफ्नै मन भन्दछन् ती हनुमान जुन वीर दूत भई गई। जति ख्वामितको हुकुम छ उतिमा मात्रै चनाखो भई। उति काम गरी फिर्छ पो पनि भन्या त्यो दूत अधम हो भनी। भन्छन् सब दुनिया त भेटिकन जा कस्तो छ रावण पनि। यति गमिती बगैँचा फेक्न मनसुब चलाई। खुसी भई ती महावीर जल्दी फेर फर्की आई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या। भगत जननी बस्न्या 100 शेष पार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई। पुगी नजिक सीताका सोधी सीताजीलाई। भनन तिमी सीताजी वीरको हो क्या न आयो। अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तही सीता भन्दछिन् क्या म जानु। विपत्ति परिरया कि छु म त चानु मानु। तिमी बुझन सबै बात कौन हो क्या न आयो। अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया। जब त यति भनी थिन् राक्षसी सब डराया। कहन भनी गया सब रावणै का हजुरमा। पुगी कहन ती लाग्या वन गयो जो विसुरमा।
अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचा महा सब ती रुख सहजै उखेलिकन साफ मैदान बनाइदियो चौकी चूर्ण गरी हवेली पनि सब नासी बस्याको थियो आयौँ हामी त बिन्ती गर्न भनियो बिन्ती गर्या थ्या जसै सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याऊ भनी 1,00,000 लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि त्यो शब्दै सुनि मोह लस्कर भयो छोड्यो हतियार पनि सब मार्या हनुमानले क्षण महा यी हुन् भुसुना भनी लोह स्तम्भ उठाई साफ सब गर्या समाचार पुगे थियो जसै रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै सेनाका पति 5 गया हुकुमले ठुलै थियो तापनि त्यो सेना पनि साफ तहाँ गरिदिया उस्तै भुसुना गनी फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर ली लोह स्तम्भ उठाई साफ फेरि गर्या सबलाई ठक्कर दी 7 मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या जसै कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै भारी फौज लिएर त्यो पुतली झैं आई जसै ता पर्यो आकाशमा कुदिलो दण्ड शिरमा ठोक्या सहजमा मर्यो पहिले अक्षय कुमार मारी अरु सब सेना समेत नाश गर्या आउँदै तही बत्तीका पुतली झैं हुँदै अनेक वीर मर्या सब राक्षसहरूलाई मारिसकी फेर आउँछ कुन वीर भनी लोह स्तम्भली खडा भइरया ताहाँ हनुमान पनि जब त अति प्यारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको तब त अधिक ताप भई भन्छ रावण रिसाई अब त गई म आफै मार्दछु त्यसलाई कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी रावणले यति इन्द्रजितसित भन्यो त्यस इन्द्रजितले पनि हात जोडिकन बिन्ती गर्छ म छँदै आफै हजुरले तहाँ जानु पर्छ कतै म गई सहजमा ल्याउँछु बाँधी यहाँ यति बिन्ती गरी चढ्यो रथमा केही फौज पनि साथ लिई आयो श्री हनुमान भयातिर गयो सामने मुहुडादी देख्या श्री हनुमानले पनि र खुब गर्ज्याति सामने भई लोह स्तम्भली कुदिकन उपर आकाश बीचमा गई लोह स्तम्भ उचाली घुम्न बीचमा लाग्या गरुड झैं जसै 5 बाण छोडी लगाई 8 अनि थपी फेरि लगायो तसै बाण लाग्या भनी इन्द्रजित खुसी भई गर्ज्यो जसै ता तहाँ
घोडा सुत रथ चूर्ण पारी हनुमान कुद्या ती आकाशमा। फेर अर्का रथमा चढ्यो र अब त बाँच्छु मैले भनी फ्याँक्यो जल्दी र ब्रह्म पास्ती हनुमान जीलाई बाँध्यो पनि। बाँधी श्री हनुमानलाई सगली फर्क्यो र दरबार गयो। बाँध्याका हनुमान देखि सहरै सम्पूर्ण खुसी भयो। जुन रामको चरणै स्मरण गरी सहज अज्ञान पाश नाश गरी वैकुण्ठै सब पुग्दछन् पनि भन्या त्यस ब्रह्म पाशमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैं भया। रावण भेटित जा भनेर हनुमान चुपचाप लागि गया। जसै इन्द्रजितै पुग्यो र हनुमान जीलाई बाँधी तहाँ फर्कन्थ्यो घर जा भनी सब तहाँ आएर रास्ता महा। रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले ता ब्रह्म पाशमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछि ता पाशले छाडिदियो। बन्धन देखि त खुस्क्या तर पनि हनुमान भेट्न मन शुभ धर्याका। पहुँच्या रावण छ जहाँ खुसी भई अरू ता मान्दछन् कर पर्याका। रावण वीर पनि मन्त्री वर्ग सगली भारी सभामा थियो। पहुँच्यो ताहिर इन्द्रजित हनुमान जीलाई सुम्पिदियो। हात जोरी बिनती गर्यो अति हरिप बानर छ सेना पनि। धेरै नाश गरेछ आज मैले ल्याया खुनी हो भनी। जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी। यसको आज ठिकान लगाउनु हवस मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो र इन्द्रजितको हेर्यो नजरले पनि। लायो सोध्न प्रहस्तलाई किन यो आए छलौ सोध भनी। असलमा पनि क्या भनु अति असल मेरो बगैँचा पनि। नाश्यो वीर पनि नाश गर्यो मकनता मानु भुसुना गनी। हुकुम यो सुनि त्यो प्रहस्त हनुमान जीका अगाडि गई। लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भई। यही बीचमा न डराई रावण उपर सामने नजर दी तहाँ। बोल्या श्री हनुमानले त बुझिले कामले ताया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको मदास हुँ मती। तेरो नष्ट भयो र अर्ती दिन पो आया नले यो मती। आया राम मतंग पर्वत विषे लक्ष्मण सहित भई जसै। लाया सुग्रीवले मित्यारी खुशी भई रामचन्द्र जी थिए तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया। सीता खोज्न हुकुम हुँदा वीरहरू फेर 10 दिशामा गया। एक वीरता मै हूँ हुकुम शिर ऊपर लिएर आया यहाँ। पाया देख्न
सीताजीलाई दूत हुँ रामको छलिन्थ्या कहाँ। वानर हुँ र उखेली साफ गरिदिया तेरो बगैँचा पनि। आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तलाई। बन्धन पर्यो भनी नठान त दिया जनाई। खुला छु अर्ती पनि दिन्छु म सुन तलाई। लोकको गति सब विचार गरी आज तैले यो राक्षसी मति नलेहित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति। राक्षस कसो गरी भइस बुझिले न भाती। आत्मा स्वरूप उत झन् छ स्वरूप कहाँ। जाति र वर्णली भन्न सकिन्छ यहाँ। सो आत्मरूप भनी नित्य विचार गर्नु। आनन्दमा रहु भन्या मति यही धर्नु। जो यो लोक विषय प्रपञ्च छ सबै जान स्वप्न जस्तो भनी। सुतुन्जाल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगत। अज्ञान रूप निदमा भुल्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य महु भनेर बुझिले यस देहलाई पनि। झुटो ज्ञान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तरलास यो मनमा लिस पनि भन्या तार्न्या उनै विष्णु छन्। जो हुन् विष्णु उराम हुन् शरण पर रिस उठ्छ तेरा त झन्। यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर। खुश हुनन् रघुनाथ शरण परि गया यो दुष्ट चाला नगर। रामको भक्ति गरै नता कसरी हो संसार तरला उसै। परला जन्मनु मर्नु यही फजितीमा छुट्दैन यो ताप कसै। यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गई। आफ्नो आत्मा नरक विषय नलैजा यस्तो त जान्या भई। सीता रामसितको विरोध गरी त हेर गिरलास नरकमा परी। फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो घरी। यस्ता बात हनुमानका जब सुन्यो रावण रिसायो तहाँ। लाल लाल नेत्र गराई भन्छ यी कुरा सुनाई सभा महा। मेरो डर रातिभर नराखी बहुतै क्या बोल्दछस् रे यहाँ। राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ। सुग्रीवलाई तलाई मार्छु पछि फेर मार्छु सीताजी पनि। राम लक्ष्मण सीता क्या डराउँछु र कि मार्नन् मलाई भनी। तिनका वानर सैन्यको पनि विनाश गर्न्या छु यति जसै। बोल्यो रावणले यी बात सुनि तहाँ बोल्या हनुमान तसै। यसरी किन बहुतै गर्दछ सेखी धेरै। प्रभु कन त परै राख जोरी छैनस् त मेरै। अघि सर त जस्ता कोटी रावण म मारू। हुकुम त नभयाको मार्नको आज क्यारू।
यस्ता बात हनुमानका सुनि तहाँ रावण रिसायो अति। साँचा हुन् यी कुरा हुन कन त हो लिन्थ्यो कहाँ दुर्मति। यस वानर कन काटी टुक गर भनी यस्तो हुकुम पो दियो। हातमा बेस हतियार लिई अघि सर्यो जुन वीर नजिकमा थियो। यस बीचमा त विभीषणै अघि सरी हात जोरी बिन्ती गर्या। दूत हो यो महाराज कुरा पनि वहाँ लैजान्छ को यो मर्या। चिनु केही लगाई छोडिदिनु हवस जावस र विस्तार गरोस्। यसै बानरका कुरा सुनि यहाँ आउन् र सङ्ग्राम परोस्। साँचो भन्यो भनी बुझी कपडा मगायो। तेल घिउले मुछी पुछर भरी बेर्न लायो। हुकुम दियो अब जलाएर बाँधी ल्याऊ। सारा शहर भरी घुमाएर छाडिदेऊ। जावस ठुटो पुछर लिकन फर्की वाही। पुछर डढी नसकी छोडनु छैन काहीँ। यस्तो हुकुम जब दियो तब बाँधी लिया। आगो पनि पुछरतिर लगाइदिया। बाँध्याका हनुमान लिएर खुसी भई भेरी अगाडि फुकी। लाग्या घुम्न शहरतिर राक्षसहरू चोर हो भनी खुब भुकी। चुप लागी हनुमान पनि खुरुखुरु गम्भीरी हिँड्दै गया। ढोका पश्चिम जुन थियो शहरको ताहाँ तिसाना भया। बन्धन देखि त खुस्की सूक्ष्म रूपले पर्वत सरीका भया। ठुलो स्तम्भ उठाई राक्षस अनेक मार्या र कुद्दै गया। बल्दो लामो पुछर लिएर घर घर कुद्दै शहरमा डुली। पोल्या सब शहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली। लाग्यो बल्न शहर जल्याएर सब घर सब बन्द रस्ता भई। भागी जान नपाउँदा हुँदी अनेक राक्षस अटाली गई। हालिकन अग्निमा परिमर्या यो चाल शहरमा भयो। पोल्यानन् घर एक विभीषणजीको त्यही मात्र बाँकी रह्यो। यति काम गरिसकी पुछरको आगो निभाऊ भनी। कुदी जल्दी समुद्रमा पुगी पुछर चोभी निभाया पनि। अग्निले पनि मित्र पुत्र भनी ताप केही गर्यानन् तहाँ। सीताको पनि प्रार्थना हुन गयो डढ्थ्या हनुमान कहाँ। रामका भगत स्मरणले पनि दुःख छुट्छन्। आध्यात्मिक आदिहरू ताप पनि जल्दी टुट्छन्। साक्षात् उनै प्रभुजीका दूत भई गयाका। डरथ्या कहाँ ती हनुमान अति हित भयाका। फिर्न्या मन सुबली बिदा हुन सीता जी थिए हनुमान गया। बिदा खुसी भएर बक्सनु हवस जान्छु म भन्दा भया। आउँछन् रघुनाथ अवश्य भनियो बिन्ती गर्या थ्या जसै। सारै शोक मनमा धरिकन सीता केही भन्न लागिन् तसै।
तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या। घरि घरि रघुनाथका मिष्ट वार्ता म सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु। सीताका यी वचन सुनेर झटपट हात जोरी बिन्ती गर्या। यस्तो शोक अब छोडी बक्सनु हवस, आपत्ति साह्रै पर्या। अहिले दाखिल गर्छु राम चरणमा, बोकी हुकुम लौ हवस्। धेरै शोक किन गर्नुहुन्छ मनमा, यो शोक दुरैमा रहोस्। सीताजी पनि भन्दछिन् म त नजा, जाऊ तिमी मात्र गई। विस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊ सँगै। राम आइकन दुष्टलाई सहजै मारी मलाई सगै। लैजानन् रघुनाथ र कीर्ति रहला, क्या हुन्छ यसै मगै। सीताको जब यो हुकुम हुन गयो, बिदा हनुमान भया। 3 बेर जल्दी परिक्रमा गरी प्रणाम गर्दा छदाती गया। पर्वत माथि चढेर रूप पनि ठुलो, पर्वत सरीको धर्या। आकाश मार्गली कुदेर खुसीले खुब शब्द ठुलो गर्या। सुन्या शब्द ती अङ्गदादीहरूले बोल्या परस्पर पनि। शब्दैले बुझियो अवश्य सहजै भेटेर आया भनी। यस्ता बाततिरमा बसेर सब वीर गर्दै थिया खुश भई। पहुँच्या श्री हनुमान तहीँतिर वहाँ आनन्द खुसी रही। भेट भो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्या। अङ्गद वीरहरू खुश भई पुछरमा पक्रेर चुम्बन गर्या। नाच्या कोही खुसी भएर यही रीत गर्दै ती राम थ्यै गया। सुग्रीवको मधुवन मिल्यो नजिकमा, साह्रै खुसी ती भया। बिन्ती अङ्गद थ्यै गर्या पनि तहाँ, खाऊ यी फलफुल भनी। अङ्गदले पनि खाऊ जाऊ हनुमान जीका प्रसादले भनी। दिया मर्जी र खाऊ फलफुल भनी, बानर गया थ्या जसै। चौकी बानर जो थिया सब तहाँ आया र रोक्या तसै। रोक्न्या बानरलाई लादी पिया, मिठो मधुरस तहाँ। यो चुक्ली दधि वक्त्रले ली गया, सुग्रीवजी छन् जहाँ। सब विस्तार दधि मुखले जब गर्या, लुट्या मधुवन भनी। लुटपिटको समाचार सुन्यार पनि रिस उठेन कति पनि। भेट्या छन् बुझियो सीता कननता, लुट्थ्या मधुवन कहाँ। यी बात सुग्रीव गर्दथ्या प्रभुजीले सुनेर सोध्या तहाँ। सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनी। सोधी बक्सनु भो र सुग्रीवजीले बिन्ती गर्या बात पनि। हे नाथ एक मधुवन थियो अति असल, मेरो बगैँचा तहाँ। अहिले ता हनुमानहरू बल जफत आएर एक क्षण महा। लुट्या छन् मधुवन अनेक तरहका, चौकी लुट्या छन् पनि।
आया आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनी। सोही बात म गर्दछु रघुपते, तिनले सीताजी पनि भेट्या छन् तब पो लुट्या र मधुवन रोक्ता कुट्याको भनी। यो बिन्ती गरी जल्दी सुग्रीवजीले ती चौकीलाई तहाँ दिया हुकुम, जल्दी फर्किकन गई चाँडो पठाऊ यहाँ। आउन् श्री हनुमानहरू अब यहाँ, चाँडो भनियो जसै दिया निर्भय दी हुकुम, उही बखत फर्केर दौड्या तसै। मामा सुग्रीवका गएर दधिमुख हुकुम सुनाई दिया, खुसी भई हनुमानहरू पनि गया जहाँ रघुनाथ थिया। राम सुग्रीव कन दण्डवत गरी लिया, सामने जमिनमा परी सब विस्तार हनुमानले तही गर्या वृत्तान्त एक एक गरी। भेट्या आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई, जसै देखि लिया सीता कन तसै सानो स्वरूपको भई। पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रया, जो वृत्तान्त थियो सबै हजुरको त्यो सूक्ष्म रूपले कया। भोकी दुब्ली हजुर दूर रहँदा सम्झेर साह्रै रुदी, राम राम बोल्दी अनाथ भइकन बहुत विवल निरन्तर हुँदी। अशोकका वनमा सिसौ पनि छ एक, त्यही वृक्षका नीचमा झुन्डिन्या मतलबली खडी थिइन्, सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो, को होस् त बोल्छस् कहाँ, क्या लुकिकन बोल्दछस् अब नलुक, आइज सामने यहाँ। पाया यति हुकुम जसै जननीको, वानर स्वरूपले गया, को होस् भन भनी सोधी बक्सनु भयो, फेर बिन्ती गर्दो भया। सब वृत्तान्त गरी सकी हजुरको, औँठी दिया थ्या जसै बरबर आँसु खसाल्नु पनि भयो, विश्वास लाग्यो तसै। आफ्नो दुःख हवाल सबै कहनु भो, यस्ता विपद छन् भनी आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया पनि। आज्ञा भो रघुनाथका हजुरमा, सब दुःख मेरो कही, लङ्कामा प्रभुको सवारी तिमीले चाँडो गराऊ गई। बातचित गरी जब यतातिर फिर्न लाग्या, विश्वास पार्न जननीसित चिज माग्या। चूडामणि दिनुभयो शिरमा रयाको, काको कुरो कहनु भो अघि जो भयाको। लक्ष्मणलाई अवाच्य बात पनि बहुत बोल्या कि छुता पनि, त्यो रिस लक्ष्मणले कदापि नलिउन्, यसो भनी थिन् भनी। हात जोडिकन बिन्ती खुप गरिदिया, यति हुकुम भो जसै सब वृत्तान्त सुनि बिदा पनि भया, फर्केर आया तसै। माईसित विदा भई जब फिर्या, मनमा लहड यो गयो, रावणलाई नभेटी जाम कसरी भन्या विचार यो भयो।
भेटी रावणलाई अर्ती पनि दी फिर्नु असल हो भनी फर्की ध्वस्त गर्या अशोक वनको मार्या अनेक वीर पनि कान्छो रावण पुत्र अक्षय कुमार मार्या र रावण जहाँ थियो ताही गया भन्या हित वचन टेरे न केही तहाँ गर्थ्यो बक बक बात अनेक तरहका मैले भुसु नै गनी रावणकै अघि खाग गरी सकिदिया पोलेर लङ्का पनि यति काम गरी यहाँ हजुरमा आया म अहिले भनी यति बिन्ती गरी खडा भइरया ताहाँ ती सेवक पनि श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी बातले चित्त बुझाइ बक्सनु भयो सर्वस्व यही हो भनी मैले खुस भई काख दिया पनि भन्या फेर दिनु बाँकी रती केही चिज रहँदैन सब मिली गयो यो बात बताऊँ कति काखमा राखी हुकुम भयो यति जसै खुसी हनुमान भया आनन्दाश्रु गिराई भक्ति रसले हाजिर हजुर मारया धन्य हुन् यी हनुमान ईश्वरीको छैन भक्त अरूको हि हरिको भक्ति खुब गरी त काख पनि पाया लोकमा अधिक धन्य कहाया जसको पूजा तुलसी मात्र चढाइ गर्छन् उस्ता पनि त भवसागर पार तर्छन् इता उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरी यिनको त यहाँ। इति श्री सुन्दरकाण्ड।